राजनीति, समाज र सत्तासीन बीचको लघुताभासमा मुलुक कहिलेसम्म? आरोप प्रत्यारोप र वाद विवादको अनन्त चक्कर कहिलेसम्म? शान्ति, लोकतन्त्र र स्थायित्वको लडाईँ कहिलेसम्म? आखिर दोषी को हो र जनता शिकार किन? गाउँमा बस्ने मानिसहरूको भलाइ गर्छ त्यही समाजवादी हो। हाम्रो समाजवाद भनेको गाउँका जनताको भलाइ जुन नीति र कार्यक्रम ल्याउँछ त्यही नीति चाहिँ नि हाम्रो दृष्टिमा समाजवादी नीति र कार्यक्रम हो। हाम्रा राष्ट्रिय राजनीतिक आन्दोलनका मुद्दाहरू भ्रष्टाचारीहरूलाई कारवाही गर, हत्यारा र अपराधीहरूलाई कारवाही गर, त्यस्ता कमिसनखोर र देशलाई बर्बाद पार्ने तत्त्वहरूलाई दण्ड देऊ भन्ने कुराहरूको निम्ति हामी सबभन्दा अघि बढेर जानेछौँ र त्यसको निम्ति हामी निर्वाध रूपमा लागिरहनेछौँ। परम्परागत अवधारणामाथि विद्रोह, परम्परागत मान्यतामाथि विद्रोह, त्यसका विरुद्ध आक्रमणको एउटा धारणा बन्दै थियो। त्यो बन्ने प्रक्रियामा हामी अगाडि बढिराखेका थियौँ र हामीलाई हाम्रो कन्भिक्सन प्रति विश्वास थियो। सिद्धान्त त हामी वार्ता विरोधी छैनौँ भनिरहेका छौँ त्यहाँ, तर कोही मान्छे हामीसँग पोलिटिकल डिल गर्न आउँछ भने, राजनीतिक रूपले बहस गर्न आउँछ भने त्योसँग हामी बहस गर्न तयार छौँ। पृथक परिवेश, पृथक पात्र र पृथक विषयसँगै प्रत्येक दिन बिहान 6:30 देखि 7 बजेसम्म निर्दोष नेपालको साथमा कार्यक्रम दोष कसको? रेडियो मिरमिरे 89.4 मेगाहर्जको तरङ्ग मार्फत हामी तपाईलाई भेट्नेछौँ। सुन्न नभुल्नुहोला। नमस्कार, कार्यक्रम दोष कसकोमा तपाईलाई हार्दिक स्वागत छ। म निर्दोष नेपालको आर्थिक, राजनीतिक, सामाजिक र समसामयिक विषयवस्तुमाथिको हाम्रो आवाज कार्यक्रम दोष कसको प्रत्येक दिन बिहान 6:30 देखि 7 बजेसम्म 89.4 मेगाहर्जमा काठमाडौँ उपत्यका सहित देशभरका 25 जिल्लाभर एकसाथ र इन्टरनेट अनलाइनमा www.imirmiri.com मार्फत विश्वभर तपाईँ हामीलाई सुन्न सक्नुहुनेछ। हामी कार्यक्रममा सत्य, तथ्य र निष्पक्ष रूपले आर्थिक, राजनीतिक, सामाजिक र समसामयिक विषयवस्तुमाथि आवाज उठाउँदै आइराखेका छौँ। आज बजेटमा देखिएको व्यतिथि र अहिलेको अवस्थामा नेपालको आर्थिक अवस्था उकास्नलाई के र कसरी जानु पर्ला त? यसका ज्ञाता पनि भन्न चाहेमा नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर तिलक रावल तथा नेपाली कांग्रेसको पृष्ठभूमिमा एकजना आशा लाग्दा व्यक्तित्व डाक्टर तिलक रावल अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। तिलकजी, स्वागत छ यहाँलाई कार्यक्रम दोष कसकोमा। धन्यवाद छ तपाईलाई। सर्वप्रथम तिलकजी, नयाँ सरकारले यही बजेटलाई कार्यान्वयन दिनुपर्छ वा पुनः बजेट ल्याउनु पर्छ या केही कार्यक्रमहरूलाई संशोधन गरेर परिमार्जन गर्नुपर्छ, के गर्दा चाहिँ उपयुक्त होला? अब यो विषयमा त तपाईहरुलाई थाहा छँदैछ, बजेट चाहिँ एउटा आउने समयमा धेरै दुविधा, धेरै छलफल, शङ्का उपशङ्का आदि भएका थिए। बजेट ल्याउनुहुन्न पनि भनिएको थियो, ल्यायो भने 2-4 महिनाको लागि भनिएको थियो। मेरो विचार चाहिँ बजेट ल्याउनु पर्छ, किनभने संविधानमा नै मिति महिना तोकिएको छ। पहिले कार्तिक मङ्सिरसम्म पनि बजेटको ठेगान नलाग्दाखेरि बडो दुर्दशा भएको मैले सभासद हुँदाखेरि देखेको छु, बेहोरेको छु। त्यसैले बजेट आउनुपर्छ, तर धेरै ठुलो बजेट ल्याउनु हुँदैन, किनभने सरकारले विगतमा पैसा खर्च गर्न सकेको छैन। खास गरी पुँजीगत खर्च हुन सकेको छैन। कनिका छैन काम नहोस्, कर्णप्रिय कुराहरूले भरिभराउ किसिमको बजेट नआओस् भन्ने मेरो भनाइ थियो। र जहाँसम्म तपाईँ अब चाहिँ यो राजनीतिक जुन अन्योलता कायम रहिराखेको छ देशमा, यो केही चाहिँ अब सफा हुँदै जाला कि भन्ने आशा गरौँ। यसबिचमा बजेटको बारे अन्योलता बढेको छ। मलाई सोध्नुहुन्छ भने यो बजेटलाई पुरै तिरस्कार बहिष्कार गरेर नयाँ बजेट तयार गर्ने काममा लाग्नुहुन्न। यस विषयमा प्रधानमन्त्रीज्यू र अर्थमन्त्रीज्यूलाई मेरो अनुरोध छ, यसमा केही परिमार्जन, केही काटछाँट गरेर चाहिँ चाँडो से चाँडो बजेट पेश गरी यसको कार्यान्वयनमा जानुपर्छ भन्ने मेरो विचार छ। धेरै अल्मलिने बेला होइन, केही राहत दिनु पर्यो भने यी राहतको खोजीमा रहेका पिल्सिएका नेपालीलाई राहत दिनु पर्यो। उत्पादन बढाएर यो कहाली लाग्दो चाहिँ जुन बजेट घाटा छ
यसलाई कमी गर्नेतर्फ पहल कदमी चाहिँ यो सरकारले पक्कै पनि राहुलजी अहिलेको परिपाटीमा आइपुग्दा तपाईँले भने जस्तै बजेट कार्यान्वयनको विषय प्रत्येक वर्ष असार मसान्त लागेसँगै पनि नेपाली राजनीतिमा र यो अर्थतन्त्रमा देखिरहेको परिपाटी हो। अहिलेको अवस्थामा आइपुग्दा अब हामी विगतको दिनलाई हेर्नुभन्दा पनि अब चाहिँ कसरी जाँदा उपयुक्त होला भन्ने कुरालाई एका ठाउँमा राख्दै करमा वृद्धि वा करको दायरामा वृद्धि कुन उपायले चाहिँ अब राजस्व सङ्कलनको लक्ष्य चाहिँ भेट्न सकिएला भन्ने चासो चाहिँ सरकारको पनि होला, सबै आम नागरिकको र अर्थशास्त्रीको पनि छ। र तपाईँको नजरबाट चाहिँ तपाईँको दृष्टिकोणबाट यसलाई कसरी हेर्नुहुन्छ? कसरी करको दायरा वृद्धि गरेर कुन तरिकाले राजस्व सङ्कलन गर्दा यो लक्ष्यलाई भेट्न सकिएला? अहिलेको अवस्थामा कोरोनाको महामारीले गर्दाखेरि पनि देशको अर्थतन्त्रमा धेरै तल खस्काएको छ। राहुलजी, के लाग्छ यहाँलाई? बडो उचित प्रश्न गर्नुभयो। करको दायरै बढाउनुपर्छ जस्तो लाग्छ मलाई। करको चाहिँ दर वृद्धि गरेर हुँदैन। करको मारमा नेपाली जनता पिल्सिएका छन्, शोषित भएका छन्। म यो शब्द प्रयोग गर्न चाहन्छु। संघीयता देशमा आएपछि संघीय कर, प्रान्तीय कर, स्थानीय कर, यी सबै करको मारमा कर बेहोर्ने क्षमता नभएका नेपालीहरू पिल्सिरहेका छन्। कर हामीले कसरी लायौँ यो 2-2.5 वर्षमा भनेपछि कर तिर्ने क्षमता नेपालीमा छ कि छैन, ट्याक्सेबल क्यापेसिटी छ कि छैन उनीहरूको। तपाईँ र मैले अहिले वर्षको 2 लाख कमाइराखेका छौँ भने हाम्रो वार्षिक आय 5 लाख हुन गएको खण्डमा हामी 20,000 तिर्ने व्यक्तिहरू सहजै 30,000 25,000 तिर्न तयार हुन्छौँ। राज्य सञ्चालनमा हाम्रो योगदान पुग्छ। तर हाम्रो आय घट्ने, आम्दानीमा ह्रास आउने, रोजगारीका अवसरहरू पुग्ने त्यस्तो स्थितिमा, अन्यलको स्थितिमा करको चाहिँ दर बढाएर जनताहरूलाई मारमा पार्नुहुन्न भन्ने चाहिँ मेरो भनाइ हो। अहिले स्थिति कस्तो छ भने तपाईँको जनताबाट उनीहरूसँग भएको केही रकम छुट्ने होइन कि उनीहरूको खल्तीमा केही रकम हालिदिने बेला छ सरकारले। तपाईँलाई थाहा छँदैछ, तपाईँ जस्ता सञ्चारकर्मीहरूलाई त झन् थाहा भइहाल्छ, विश्वभर नै बेरोजगार भएका नरनारीहरूलाई उनीहरूको क्रय शक्तिमा ह्रास नआओस् भनेर सरकारले उनीहरूको ब्याङ्क खातामा हरेक महिना केही रकम हालिदिने गरेको छ। यसले उनीहरूको क्रय शक्तिमा ह्रास नभएर समष्टि मागमा पनि ह्रास आउनुबाट चाहिँ रोक्छ। यो अति आवश्यक हुन्छ। यस्तो बेलामा जनताबाट करका माध्यमबाट पैसा छुट्ने होइन, खास गरी मध्यम वर्गीय निम्न वर्गका जनताहरूको खल्तीमा ल खाओ, ल दाल चामल पिठो तरकारी लत्ता कपडा तिमीहरू जुन पहिले लाउँथ्यौ अलिअलि त्यसमा कमी नआओस् भनेर उनीहरूको खल्तीमा पैसा हालिदिने बेला हो। यो उनीहरूलाई चुसेर पैसा लिने बेला हो। पक्कै राहुलजी, मैले बिचमा हेरेर जोड्न चाहेँ, तपाईँ त विधागत क्षेत्रमा पनि विद्यावारिधि गर्नुभएको मान्छे, ब्याङ्किङ क्षेत्रमा लामो नेतृत्वको अनुभव तपाईँसँग छ र राष्ट्र ब्याङ्कको नेतृत्वसम्म सम्हालिसकेको अनुभव र सिकाइलाई आधार मान्दाखेरि यो मौद्रिक नीतिलाई सुदृढ गर्न सकिने उपायबारे के सोच्नु भएको छ तपाईँले? अब मौद्रिक नीतिको उचित प्रश्न गर्नुभयो। हिजो मात्र गभर्नर साहबसँग जुम मिटिङ थियो। उहाँले चाहिँ केही सुझावहरू हामी पूर्व गभर्नरहरूसँग माग्नुभएको थियो, सम्झिनुभयो, हामीले दियौँ। मैले यही कुरा उहाँ समक्ष राखेको छु। यो बेला तपाईँलाई मुद्रास्फीतिले पनि साथ दिएको छ, किनभने मुद्रास्फीति अथवा इन्फ्लेसन अहिले चाहिँ धेरै बढिराखेको छैन। एकै अङ्कको मुद्रास्फीतिमा छ। 4-5 को हाराहारीमा मुद्रास्फीति रहँदा हामीले त्यसलाई चाहिँ नराम्रो मान्नु हुँदैन। त्यसैले तपाईँले तरलता छोड्ने बेला आएको छ। बजारबाट तरलता चाहिँ सोच्ने लिने बेला होइन। त्यसैले तपाईँले आफ्ना विभिन्न उपकरणहरू औजारहरू प्रयोग गरेर बजारमा तरलता थप्नुपर्छ। जस्तै अनिवार्य नगद मौजातमा कटौती गर्ने कि हैन, अनि तपाईँले चाहिँ रिफाइनेन्स पुनर्कर्जाको व्यवस्थालाई जुन बढाइ विगतको उसमा पनि राख्नु भएको छ त्यसलाई अझ विस्तृत गर्ने कि यी कुराहरूबाट
हामीले प्राप्ति गर्ने लक्ष्य के हो भनेपछि उद्यमी किसान अरू व्यवसायीहरू सबैलाई सस्तो दरमा चाहिँ सस्तो ब्याजमा पुँजी उपलब्ध भएर उनीहरूले आर्थिक क्रियाकलाप सञ्चालन गर्न सकुन्। यसरी चाहिँ अर्को सुझाव पनि हामीले के दियौँ भनेपछि वित्तीय सङ्घ संस्थाहरूलाई सूक्ष्म किसिमले चाहिँ माइक्रो म्यानेज गर्ने प्रयत्न गर्नुहुन्न। उनीहरूलाई चाहिँ रेगुलेट गर्ने हो, तर कुन बेलामा कस्तो किसिमले भन्ने कुरा चाहिँ विचार गरेर गर्नुपर्छ। यी कुराहरू चाहिँ हामीले राख्यौँ। सेयर बजारमा उतार चढाउ भइराखेको छ। अहिले विभिन्न किसिमका कुराहरू आइराखेका छन्। कहिले अब चाहिँ बोनस सेयर अथवा नगद चाहिँ लाभांश केही नदिने रे भन्ने पनि हल्ला सुनिएको छ। यसले गर्दा चाहिँ सेयर बजारमा के चाहिँ नकारात्मक असर पर्ला। जसले 2-4 पैसा खर्च गरेका छन् तिनीहरूले हातमा केही पनि पाएनन् बोनस सेयरको मार्फत, नगद लाभांशको मार्फत भनेपछि यसले कुन नकारात्मक असर सेयर बजारलाई पार्ला र आर्थिक क्रियाकलापहरूलाई पार्ला यो पनि सोच्नुपर्छ। समग्रमा उहाँलाई हामीले भन्यौँ कि तपाईँले अहिले लचकतापूर्ण मौद्रिक नीति ल्याएर बजारमा तरलता छोडेर ब्याजको दरलाई एक अङ्कमै राख्नुपर्ने स्थिति छ। तपाईँलाई एउटा अर्को कुरा म के अनुरोध गरौँ भने पहिलो कोरोनाको प्रहार पर्दाखेरि अब विषम परिस्थिति आउने भयो भन्ने मैले पनि सोचेँ। तपाईँहरूका सञ्चारकर्मी मित्रहरूसँग कुरा गर्दा राखे पनि लेखेँ पनि। तर भाग्यवश त्यो बेलामा तरलताको चाहिँ प्रचुरता देखियो। 12-13 चाहिँ ब्याज लिने वित्तीय सङ्घ संस्थाहरूले 10, 9, 8.5, 7.5 सम्ममा चाहिँ ब्याज दर ल्याए। त्यसको फाइदा केही व्यवसायी उद्यमीहरूले उठाए पनि हेर्नुहोस् है। तर अहिले स्थिति अलिकति फरक छ। तरलताको प्रचुरता छैन। निक्षेप र कर्जा लगानीमा अलिकति चाहिँ असन्तुलनको स्थिति देखा परेको छ। मिसम्याचको स्थिति देखा परेको छ। ब्याज दर उकालो लाग्ने हो कि भन्ने डर छ। यसले आर्थिक गतिविधिलाई चाहिँ नकारात्मक रूपले चाहिँ प्रहार गर्छ। यस्तो बेलामा अर्थतन्त्रमा चाहिँ तरलता छोडेर राष्ट्र ब्याङ्कले विगतमा गरेका कुराहरू जस्तै कर्जा पुनर्तालीकरण, पुनर्कर्जाको व्यवस्था सस्तो दरमा र समग्रमा तरलता छोड्ने कुरा गरेर चाहिँ अर्थतन्त्रलाई ठेकबार गर्ने प्रयत्न गर्नुपर्छ। मैले यहाँ बडो प्रश्नका साथ राख्नुपर्छ कि कोरोना आएपछि सरकारले 2टा बजेट तपाईँको चाहिँ जनसमक्ष पेश गर्यो। तर 2टै बजेटले चाहिँ कोरोनासँग लड्नको लागि उद्यमी व्यवसायी कृषक र सामान्य उपभोक्ता राहुलजी मैले बिचैमा यहाँनिर के जोड्न चाहे भने तपाईँको विचारमा चाहिँ अहिलेको परिपाटी तपाईँले कोरोनाको काललाई जसरी व्याख्या गरेर हिजोको बैठकहरूमा पनि के सल्लाह सुझाव दिए भन्ने कुरा राख्नुभयो। सँगसँगै अहिले अर्थतन्त्रको पुनरुत्थानका लागि चाल्नै पर्ने अनिवार्य कदम चाहिँ के होला अहिलेको अवस्थामा? अब हेर्नुहोस्, यसलाई चाहिँ हामीले चाहिँ अति छोटो समयमा गर्न सक्ने कुराहरू होइन, अनि त्यसपछि अलि 6 महिना वर्ष दिनमा गर्न सक्ने, अनि लामो 5 वर्ष 7 वर्षको चाहिँ जुन हाम्रा योजनाहरू हुन्छन् आदि इत्यादि हुन्छन् तिनीहरूबाट चाहिँ देश विकासको क्रियाकलाप अगाडि बढाउनुपर्छ। अहिले नेपाली जनता पिल्सिएका छन्। तपाईँसँग चाहिँ मैले कुरा राखिसकेका छु। उनीहरूलाई राहत दिनु पर्यो। ल एउटा तपाईँलाई साधारण कुरा भन्छु म। यस्तो बर्सातको बेलामा पनि नेपालको अरू भागका कुरा छोडौँ, यो काठमाडौँका पनि कैयौँ धारामा महिनौसम्म पानी चुइँदैन भने पानीको मासिक उठाउने शुल्क किन दिने भन्नुहोस् त उपभोक्तालाई? छोड्नु पर्दैन यस्तो बेलामा। 14 घन्टासम्मको लोड सेडिङ बेहोर्यो यो देशले। हेर्नुहोस् केही वर्ष अगाडि कहाँ गए योजना, कहाँ गए तिनीहरूको कार्यान्वयन? कुलमान घिसिङ एउटा आएर उनले चाहिँ काम राम्रो गरेर लोड सेडिङलाई चाहिँ होइन, चाहे विद्युत भारतबाट आयात गरेर होस् अथवा आन्तरिक व्यवस्थापन थ्रु आउटकम गरेर होस्, लोड सेडिङ भन्ने कुरालाई त करिब चाहिँ उनले हटाइदिए नि होइन। यस्ता प्रकारका कुराहरूले राहत दिनुपर्छ, उपभोक्ताहरूलाई राहत चाहिँ दिन सक्ने काम गर्नुपर्छ। अनि त्यसपछि हामीले तुरन्त चाहिँ हाम्रो चाहिँ व्यापार घाटा तपाईँलाई भन्ने हो भने एउटा आर्थिक वर्षको यथार्थ खर्च जुन हुन्छ नि, वास्तविक चाहिँ कुल बजेट खर्चभन्दा बढी वार्षिक व्यापार घाटा भइसक्यो। यसको लागि के गर्ने त? निर्यातमुखी चाहिँ अब हामी नीति बनाउने हो। नीति निर्यातमुखी भने के हो? तपाईँको उत्पादन आधार नै कमजोर छ, प्रोडक्सन बेस कमजोर भएको ठाउँमा उत्पादनलाई चाहिँ प्रहार
एट्याक गर्नु पर्यो एकदमै राहुलजी मैले बिचैमा रोकेँ तपाईँलाई। तपाईँले भन्दै गर्दा मलाई यहाँनिर पनि अलिकति सोध्न मन लागेको कुरा, अहिलेको अवस्थामा यो हाम्रो अर्थतन्त्रलाई चलायमान बनाउन चाहिँ सरकारको भूमिका त एक ठाउँमा छँदैछ, अब उसको भूमिका उसले निर्वाह गर्ला, तपाईँको दृष्टिकोण पनि सुनौला। सँगसँगै अहिलेको यो अवस्थामा चाहिँ कुन क्षेत्रलाई व्यापारिक र व्यावसायिक उत्तेजनामा ल्यायो भनेपछि चाहिँ अलिकति यसले राम्रो वातावरण चाहिँ क्रिएट गर्न सक्ला अहिलेको अवस्थामा? म त्यसैमा आउँदै थिएँ। हजुर। त्यसैले उत्पादन तपाईँ 6-8-5 महिनामै उत्पादन वृद्धि गरेर देखाउन सक्ने क्षेत्र कुन छ र? तपाईँले कृषिमा चाहिँ ध्यान दिनु पर्यो होइन? कृषिमा तपाईँ धानमा तपाईँले धानको उत्पादन त 4 महिना 6 महिना बढाउन सक्नुहुन्छ, गहुँको उत्पादन बढाउन, तरकारीको बढाउन। यहाँ अरबौँ रुपियाँको 40-42 अरबको चाहिँ वार्षिक हामी चामल किनेर खान्छौँ यो कृषि प्रधान देशमा। यी कुराहरूमा उत्पादन वृद्धि गरेर चाहिँ तपाईँको 6-8 महिनामै हामी चाहिँ उ गर्न सक्छौँ। अस्ति चाहिँ विष्णु पौडेलले ल्याउनु भएको बजेटमा हामी धानमा चामलमा यतिमा आत्मनिर्भर, दुध र तरकारीमा यतिमा, माछा मासुमा भन्नुभएको छ। ती भन्ने पहिले पनि भनिएका हुन्, तर हामीले चाहिँ कार्यक्रम बनाएर तिनीहरूलाई कार्यान्वयन गरेर देखाउनु पर्यो। त्यसैले मेरो अनुरोध गराइ अहिले हामी सागसब्जी, धान चामलदेखि लिएर अन्य कुराहरू पनि बाहिरबाट, खास गरी मित्र राष्ट्र भारतबाट किनेर खान्छौँ। यसमा हामी आत्मनिर्भर हुनु पर्यो, गफले होइन कामले गरेर देखाउनु पर्यो। अनुदान स्वरूप राखेका रकमहरू वर्षको अन्तमा त्यसै खर्च नभएर परेका हुन्छन्। अनुदान बाँड्ने मात्र होइन, उत्पादनशील कार्य भयो कि भएन, उत्पादन कति बढ्यो त्यसको अनुगमन हुनुपर्छ, अनुगमन गर्नुपर्छ। त्यसमा अर्थ मन्त्रालय हुनु पर्यो, प्रधानमन्त्रीज्यूकै अध्यक्षतामा केही चाहिँ यो एउटा गठन हुनुपर्छ, कमिटी जस्तो लाग्छ। त्यसमा राष्ट्रिय योजना आयोग, गभर्नर, यिनीहरू सब बसेर चाहिँ अनुगमन गर्नुपर्छ र विभिन्न मन्त्रालयका मन्त्रीज्यूहरू, सचिवज्यूहरू यो चाहिँ हरेक महिना जस्तो यसको अनुगमन गएर नीति निर्माणका कार्य गर्नका साथै भइराखेका नीतिमा केही परिवर्तन समेत गरेर तिनीहरूको सफल कार्यान्वयन भयो भने हामी चाहिँ पहिले कृषिमा आत्मनिर्भर हुनु पर्यो। अब हेर्नुहोस्, यहाँ अस्ति हाम्रो ओली प्रधानमन्त्री हुँदाखेरि उहाँलाई हामी चाहिँ दुधमा उसमा के आत्मनिर्भर भइसक्यौँ भन्यो होइन, तर त्यसको खण्डन पनि भयो। त्यसो भए यत्रो आयात किन भइरहेछ भनेर खण्डन गरे कि गरेन मानिसहरूले? कस्तो हुनुपर्छ भने व्यापारमा चाहिँ दुईतर्फी व्यापार चलिरहन्छ। तपाईँ जति नै उत्पादन बढाए पनि, जस्तै तपाईँलाई म एउटा उदाहरण दिउँ, चियाको हेर्नुहोस् न तपाईँ। तपाईँ अरबको चिया चाहिँ निर्यात गर्नुहुन्छ नेपालबाट, तर केही करोडको चिया आयात पनि हुन्छ होला। यस्तो त होइन, क्रस ट्रेड यो भइरहन्छ। तर हाम्रो कयौँ गुणा चाहिँ बढी निर्यात हुन्छ भने, आयात अलिकति हुन्छ भने त्यसमा हामीले चित्त दुखाउनु हुँदैन। त्यसैले हामीले यो कृषि प्रधान चियालाई अझ बढावा दिनुपर्छ। हामीले अलैँचीको कुरा गर्नुहोस् होइन। तपाईँलाई एउटा अनुरोध गरौँ, जुम्लामा चाहिँ मार्सी चामल, त्यहाँको सिमी आदि इत्यादि $50,000 मात्र भयो नि क्यानाडामा निर्यात गर्ने काम चाहिँ सुरुवात भयो कि भएन? यी गर्नु पर्यो। तर यहाँ के हुन्छ भने अर्जेन्टिना, ब्राजिलबाट भटमास मगाएर अनि त्यसको तेल गराएर त्यो डलर के अरे तिरेर ल्याएको भटमास आदि इत्यादिको निकालेको तेल हामी भारत निर्यात गर्छौँ। त्यस्तै पाम अइलको पनि त्यस्तै थियो, डलर तिरेर ल्याएको चाहिँ पामलाई यहाँ अलिकति हामीले आफ्नो उत्पादन क्षमतालाई बढाएर चाहिँ लानुपर्ने भन्नु खोज्नुभएको। हजुर, तपाईँलाई अचम्म लाग्ला, बुझ्नेहरूलाई दुःख पनि लाग्छ। तपाईँको निर्यातका चाहिँ सामानहरूमा पाम आयल, सोयाबिन आयल यिनीहरू चाहिँ आउँछन्। हेर्नुहोस् 1 नम्बर 2 नम्बरमा। यसमा भ्यालु एडिसन के भ्या हुन्छ, मूल्य अभिवृद्धि कति भ्या हुन्छ त? अर्जेन्टिनादेखि तपाईँ भटमास ल्याउनुहुन्छ, त्यो अलिअलि पेलपाल गरेर अनि पठाइदिनुहुन्छ, कति पर्सेन्ट भयो भ्यालु एडिसन? त्यसले कति रोजगारी उ गर्यो, कति मूल्य अभिवृद्धि गर्यो? यस्ता कुरा त्यसले अर्थतन्त्रलाई कति टेवा पुर्यायो। यस्ता कुराहरू हामी पञ्चायतको बेलादेखि नै यसैमा अल्मलिएका छौँ। व्यापारीहरू उनीहरूले त हेर्नुहोस् अलिअलि नाफा कमाउने जहाँ पनि मौका हेरेर आउँछ, तर त्यसले चाहिँ देशको अर्थतन्त्रलाई चाहिँ यसले टेवा पुर्यायो। त तपाईँ हाम्रै अगाडि अरबौँ डलरका गार्मेन्ट्सहरू त पक्कै राहुलजी, त्यसले देशको तपाईँको कुरामा म सहमत छु। हजुर हजुर, तपाईँको कुरामा म सहमत छु राहुलजी। त्यसले देशको अर्थतन्त्रलाई भन्नाले पनि निजी केही व्यक्तिहरूलाई व्यापारीकरणमा चाहिँ फाइदा पुर्यायो र सँगसँगै अहिले यी सबै व्यवस्थाहरूलाई तपाईँले भनिरहेका कुराहरूलाई पनि निहालेर हेर्दाखेरि अहिले हामी यहाँसम्म आइपुग्दा वास्तविक विकास खर्चका रूपमा जुन पुँजीगत खर्च असारमा बढ्ने चाहिँ परिपाटी छ हाम्रो देशमा प्रत्येक वर्ष, त्यो परिपाटीलाई चाहिँ वास्तविक विकास खर्चको रूपमा लिन सकिन्छ होला त राहुलजी?
होइन पहिले चाहिँ यो विगतका वर्षहरूमा चाहिँ यो सालमा पनि विकास खर्च अर्थात् पुँजीगत खर्च चाहिँ एकदम गणेउलाको चाहिँ अथवा चिप्ले किराको चाहिँ स्पिडमा हिँडिराखेको थियो। हेर्नुहोस् तपाईँले भन्न खोजे जस्तै असाढको महिनामा चाहिँ त्यो अति द्रुत गतिमा अगाडि बढ्यो। एक दिनमै 1.25 अरबसम्म पैसा खर्च भयो पुँजीगत खर्च। हेर्नुहोस् यो हुँदाखेरि तपाईँहरू जस्ता सञ्चारकर्मी हामीहरू जस्ता अलिअलि लेखपढ गर्नेहरूले पनि प्रश्न गर्ने स्वाभाविक हो। त्यसको गुणस्तर र अनियमितताका कुराहरू आउँछन्। 40, 50, 30 करोड प्रत्येक दिन खर्च पनि नभइराखेको बेलामा 1.25 अरब चाहिँ हुन थाल्यो एकै दिनमा भनेपछि त्यसले के देखाउँछ? हेर्नुहोस् यस्ता कुराहरू असाढे विकास भइरहन्छन्, अरू बेलामा काम हुँदैन। पुँजीगत खर्च चाहिँ राखेको त्यसै पढ्ने गरेको धेरै भइसक्यो 3-4 वर्ष। अब अर्धवार्षिक समीक्षामा विगतमा सरकारले पटक पटक चाहिँ बजेट कटौती गर्यो, त्यसमा चाहिँ त्यसलाई तल झाड्यो पुँजीगत खर्चलाई। जस्तै चाहिँ योभन्दा अगाडिको 77-78 को बजेटमा पनि त्यही गर्यो। मध्यावधिमा चाहिँ पुँजीगत खर्चलाई त 20% तल झाडेको थियो, पुरा बजेट खर्चलाई चाहिँ 9% झाडेको थियो। त्यो झाडेको रकम बराबर पनि खर्च हुँदैन। हेर्नुहोस् यो विडम्बना छ। त्यसैले काम हुन सकेको छैन। अब अनि यस्तो बेलामा हामी अरूसँग पैसा माग्न कुन मुखले माग्ने भन्नुहोस् त? आफूले बजेटमा राखेका आफ्नै स्रोत साधनबाट नै उपलब्ध भएका कुराहरू नै हामी खर्च गर्न सक्दैनौँ भने हजुर तिलकजी त्यतै यसरी औँलो ठडाउने परिपाटी अन्त्य गर्न र अहिलेको यो व्यापार सन्तुलन शोधान्तर घाटा पनि कम गर्न सरकार चाहिँ विफल भइरहेछ र यो गर्नको लागि व्यापार सन्तुलन घाटा शोधान्तरण घाटा कम गर्न सरकार चाहिँ सफल किन चाहिँ हुन नसक्या होला राहुलजी? किनभनेपछि गफमा मात्र सीमित भए ठुल्ठुला विद्वानहरू भन्ने कहलिएका स्वघोषित विद्वानहरू पनि यहाँ देशमा अर्थमन्त्री भएका हुन्। अब ठिकठिकै पढलेख गरेका मान्छे पनि भएका हुन् होइन। तर तपाईँले अघि करको पनि कुरा गर्नुहुन्थ्यो, तपाईँलाई करको कुरा पनि म गरिदिउँ। हेर्नुहोस् बाबुराम भट्टराई अर्थमन्त्री हुँदा प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो होइन। त्यो बेलामा उहाँले चाहिँ लक्ष्य नगाएर राजस्व सङ्कलनमा कीर्तिमान कायम गर्नुभएको। त्यसपछि चाहिँ वर्षमान पुन, सुरेन्द्र पाण्डे, अब रामचरण महतै पुनः हुनुभयो क्यारे है, विष्णु पौडेलै हुनुभयो। यिनीहरू हुँदाखेरि पनि लक्ष्य नाग्यो। हेर्नुहोस् लक्ष्य नाग्यो। सबैले प्रयत्न गरेर बाबुरामले कायम गरेको कीर्तिमानीलाई उनीहरूले कायम गरे। तर यो सरकार ओली सरकार बनिसकेपछि पहिलोचोटि शेरबहादुर देउवा सरकारले बुझाएको चाहिँ बजेट र सरकार उहाँहरूको हातमा आएपछि पहिलो पटक 1 दशकमा राजस्व सङ्कलन लक्ष्यभन्दा कम भयो र यो चौथो वर्ष हुँदैछ जब राजस्व सङ्कलन लक्ष्यभन्दा चाहिँ कम भएको छ। 98% को हाराहारीमा मात्र राजस्व सङ्कलन भएको छ। हेर्नु यस्तो यो गति छ। अब पुँजीगत खर्चको त कुरै छैन, 60% भन्दा अलिकति माथि गएको जस्तो देखिन्छ। त्यो पनि असाढे विकासले गर्दा। मैले भने नि करिब 1.25 अरब रुपियाँसम्म असाढका दिनहरूमा चाहिँ खर्च भयो है। यसले गर्दा यस्तो स्थिति उत्पन्न भएको हो। अब मैले भने नि अब हाम्रो सबभन्दा डरलाग्दो चाहिँ क्षेत्र भनेको बाह्य क्षेत्र हो, एक्सटर्नल सेक्टर, जसको अन्तर्गत हाम्रो अन्तर्राष्ट्रिय व्यापार पर्छ। व्यापार घाटा भन्ने कुरा गर्छ। तपाईँले भुक्तानी सन्तुलनको कुरा गर्नुभयो। भुक्तानी सन्तुलन ब्यालेन्स अफ पेमेन्ट पनि अहिले नकारात्मक छ, विगतका वर्षमा सकारात्मक थियो होइन। यसरी चापहरू पर्दैछ। चालु खाता चाहिँ घाटामा छ। यी सबै कुराले कठिन स्थितिमा चाहिँ सरकारलाई राखेको छ। तैपनि नहटबटाएर कोरोनालाई प्राथमिकता दिँदै खोपको क्रियाकलापलाई प्रधानमन्त्रीजीले खोप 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 भनेर जस्तै खोपलाई प्राथमिकता दिँदै योसँग लड्दै आर्थिक क्रियाकलापलाई सञ्चालन गर्न सक्नुपर्छ। मैले गत साल अप्रिलतिर एउटा आर्टिकल लेखेको थिएँ स्पटलाइट भन्ने पत्रिकामा, अङ्ग्रेजीमा लर्न टु लिभ विथ कोरोना भनेको थिएँ। हेर्नुहोस् मैले यो कोरोना 4 महिना 6 महिनामा जानेवाला छैन, यो महिनौँ वर्षौँ रहनेवाला छ, वर्षौँ रहनेवाला छ। त्यसैले कोरोना प्रोटोकल्सहरू मेन्टेन गरेर यो लकडाउन देशलाई 120 दिनको चाहिँ यो लकडाउनमा राखेर सडकमा मुसो पनि हिँडेको छैन भनेर गौरवान्वित हुने बेला होइन। अर्थतन्त्रलाई चलायमान गर्नु पर्यो। अर्थतन्त्रलाई घाउ लाग्न थाल्यो, सिरियस गम्भीर घाउ लागिसक्यो भनेर चाहिँ भने। त्यसपछि राष्ट्र ब्याङ्कले अध्ययन गरेर पनि देखायो ठुलो चोट पर्यो। 67%
जति उद्यमीहरूलाई चाहिँ गाह्रो पर्यो। त्यसैले अहिलेको बेलामा उत्पादनलाई चाहिँ जोड दिनुपर्छ। यो कठिन स्थितिमा पनि त्यो पनि छोटो समयमा उत्पादन वृद्धि गर्न सक्ने र मध्यम र मझौला साना र मझौला चाहिँ उद्योगहरूलाई जुन विश्वभरि चाहिँ मार परेको छ तिनीहरूको लागि विशेष प्रबन्ध चाहिँ अरू देशहरूले गरेका छन्। स्मल एन्ड मिडियम एन्टरप्राइजेसहरू भन्छन् नि, तिनीहरूलाई चाहिँ उद्धार गर्नु पर्यो पहिलो उसमा, र मध्यम र निम्न वर्गका व्यक्तिहरूलाई केही राहत दिन सक्नुपर्छ। सरकारी तर्फबाट यी कुराहरूबाट अलिकति केही परिमार्जित भएर तपाईँले भने जस्तै तरिकाले अगाडि बढ्यो भनेपछि चाहिँ अहिलेको अर्थतन्त्रमा अलिकति केही सुधार गर्न सकिन्छ भन्ने बुझ्नुभयो? केही सुधार गर्न सकिन्छ, छोटै समयमा पनि सुधार गरेर देखाउन सकिन्छ। होइन अलमलमै पर्यो फेरि अर्को 15 दिन 20 दिन बजेटलाई उ गर्न अर्कै ल्याउँछु भन्नेमा चाहिँ लाग्यो भने चाहिँ राम्रो हुँदैन। यसमा केही काटछाट अवश्य गर्नु पर्ला होइन। पुरानै बजेटलाई काटछाट गरेर चाहिँ यसलाई परिमार्जित गरेर लग्यो भनेपछि यही बजेटबाट पनि चाँडो पास गरेर कार्यान्वयनमा उतारिहाल्नुपर्छ। अहिले चाहिँ हेर्नुहोस् न, जनार्दन शर्मा चाहिँ सुझबुझ भएका राजनीतिज्ञ हुन् जस्तो लाग्छ। पहिले उहाँले चाहिँ चलाएका मन्त्रालयमा पनि राम्रै नाउँ कमाउनु भएको थियो जस्तो लाग्छ। ऊर्जा पनि उहाँले हेर्नु भएको थियो, एकपटक म सम्झिन्छु केही राम्रो काम गर्नुभयो। अहिले अर्थमा पनि उहाँले राम्रो काम गर्नु होला भन्ने मलाई आश छ। फेरि अब हाम्रो चाहिँ यत्रो अनुभवी प्रधानमन्त्री हुनुभएको छ 5-5 पटक होइन, उहाँलाई पनि धेरै ज्ञान छ। अब बोल्दा आदि तयारी गर्दा उहाँले धेरै चाहिँ प्रभावकारी किसिमले नबोले पनि अनुभव प्रशस्त छ र उहाँले धेरै कुरा देखिसक्नु भएको छ, भोगिसक्नु भएको छ। त्यसैले अनुभवी व्यक्तित्वको चाहिँ उसमा अहिले हातमा नेतृत्व छ। राम्रा मन्त्रीहरू छन्, अरू पनि थपिँदै जालान् राम्रो। र अन्त्यमा राहुलजी, मैले अन्तमा तपाईँलाई सोध्न मन लागेको, अन्त्यमा राष्ट्रिय योजना आयोगमा यहाँको पनि चर्चा छ नि, कतिको सक्रिय हुनुहुन्छ यसका लागि? म केही पनि सक्रिय छैन। म अलिअलि लेखपढ गर्छु, तपाईँहरूका सञ्चारकर्मी मित्रहरूले सम्झ्यो भने बोल्छु। यही हो, अब देवी देवतामा धूपबत्ती बाल्छु। यो पशुपतिनाथले बचाएको देश हो भन्छु म। हेर्नुहोस् उहाँले नै बचाइरहनु भएको छ। अब प्रधानमन्त्रीजीसँग मेरो भेट छैन। अरू मन्त्रीजीहरू चाहिँ अब काङ्ग्रेसका भन्ने हो भने गृहमन्त्रीजी खाँडजीसँग मेरो भेटघाट छैन। अर्को चाहिँ राम्रो चिना परिचय नै भएको उहाँ पनि ज्ञानेन्द्र बहादुर पनि भलादमी युवा के अरे पहिलेदेखि नै नेभी सङ्घबाट नै उ भएका नेता हुन् यी दुवैजना। अहिले उहाँसँग नि मेरो भेटघाट छैन। अब मैले अलिकति जनमानसमा के पन्न गएको छ भने डाक्टर तिरोडाको चाहिँ अब राष्ट्रिय योजना आयोगमा अलिकति जानुहुन्छ कि उहाँ गयो भने अलिकति केही सुधारका कार्यक्रम पनि हुन्छन् कि भन्ने एउटा जनचासो थियो। त्यही भएर तपाईँलाई सोध्न चाहन्छु। सञ्चारकर्मी मित्रहरूले माया गरेर कहिलेकाहीँ नाउँ चलाइदिया होला, तर मेरो कसैसँग केही भएको छैन। मलाई गरिदिनुहोस् भनेर मैले प्रधानमन्त्रीलाई समेत भेटेको छैन, यो सत्य कुरा हो। तर अब म चाहिँ कस्तो हुँ भने चाहिँ म ठुलो विद्वान जान्ने सुन्ने हुँ या म जति को छ भने त्यो घमण्ड गर्दिनँ। म साधारण एउटा चाहिँ मानिस हुँ, अलिअलि म गरिहालेँ। अब यो मौका पर्यो, एमए एमएस पिएचडी सबै गरेको छु गर्न त हेर्नुहोस् होइन। तर त्यो पनि अब त्यो एउटा क्वालिफिकेसन लियो। तर चाहिँ व्यावहारिकता भन्ने कुराहरू हुन्छ, गफभन्दा बढी कार्यान्वयनमा चाहिँ उत्रेर हामीले चाहिँ काम गरेर देखाउनुपर्छ। यो सानो देश हो, अर्थतन्त्र पनि सानो छ। केही कुरा सकारात्मक हुनासाथ अर्थतन्त्रले सकारात्मक मोड लिन धेरै समय चाहिँ लिँदैन। अन्त्यमा राहुलजी हामीलाई समय दिनुभयो, आभारी छौँ। र अन्त्यमा त्यस्तो केही मैले तपाईँलाई सोध्न छुटाएको र यो चाहिँ मैले भन्न पाएको भएपछि अलिकति हाम्रो रेडियो सुनेर बसिरहनु भएका धेरै उचित र राम्रा प्रश्न गर्नु हो। धेरै कुरा त छँदैछ। मलाई चाहिँ के अनुरोध छ भने कोरोनालाई प्राथमिक दिन साथै अर्थतन्त्रलाई चलायमान पनि गर्नुपर्छ। यसमा चाहिँ नचुकौँ। विगतमा गल्ती के भयो भने 120 दिनसम्म ब्रेक लगाएर राख्यो। हेर्नुहोस् मैले त्यो बेला एउटा लेख पनि लेखेँ, आकाशमा हवाईजहाज देखिँदैनन् होइन, सडकमा मोटर देखिँदैनन्, कल कारखानामा मजदुर देखिँदैनन्, खेतीबारीमा किसान देखिँदैनन् भने अर्थतन्त्र के भएको होला। यस विषयमा के हामीले गम्भीर भएर सोच्ने बेला आएको छैन भनेर भने त्यसैले उतातिर पनि युरोप अमेरिकातिर पक्कै पनि हामीसँग कुराकानी गर्दै गर्नु। आजको लागि समय सकिएको छ। डाक्टर राहुलजी छुटिन चाहन्छु। ल मलाई सम्झिनुभयो, तपाईँ र मिरमिरेलाई चाहिँ मेरो मुरी धन्यवाद। नमस्कार, छुटिन्छौँ, शुभ दिन। उहाँ हुनुहुन्थ्यो नेपाल बैंकका पूर्व गभर्नर डाक्टर तिलक राहुल हुनुहुन्थ्यो। आजका लागि दोष कसको निर्धारित समय सकिसकेको प्रविधि संयोजनबाट राजकपुर महर्जनले सङ्केत गर्दै हुनुहुन्छ। भोलि बिहान 36 बजी पुनः उपस्थित हुने नै छु। सत्य, तथ्य र निष्पक्ष रूपले आर्थिक, राजनीतिक, सामाजिक र समसामयिक विषयवस्तु माथिको विचार प्रदान कार्यक्रम दोष कसको लिएर आउने नै छु। आजका लागि निर्दोष नेपाल पनि आगे चाहन्छु। नमस्कार, यहाँको दिन शुभ रहोस्।